यो साइपाल गाउँपालिकामा पर्ने नवामूल हिमालको श्रृङ्खला हो। बाह्रै महिना सेताम्मी हिउँले ढाकिने यो हिमालबाट रसाएर आएको पानीले बझाङ जिल्लाको उत्तरमा पर्ने अन्तिम मानव बस्ती रहेको धुलीगाउँ हराभरा हुन्थ्यो। अहिले यहाँ हिउँको नामो निशान पनि छैन। उसो त पुष माघको महिना यो गाउँ नै हिउँले ढाकिएको हुन्थ्यो, तर पछिल्ला 5-6 वर्ष यता हिउँ पर्ने क्रम कम हुँदै गएको छ। अहिले यो खरले गर्दाखेरि हिउँ छैन छैन अनि जेठ 18 पुरै अहिले त यो पुष माघको त पुरै सेतो हुन्थ्यो, हिमाल नै सेतो। अहिले यो हिमाल हिउँ आएर धेरै हो, त्यो कहाँ हिउँ देखिरहेको छ। अहिले हिउँ नपढेर आउनु तलमाथि जानलाई सजिलो भयो, तर यो कृषितिर भयो अनि यतातिर कृषि बालीमा चाहिँ पुरा अप्ठ्यारो भइरहेको छ। बझाङमा गत असोज यता वर्षा भएको छैन। वर्षा नभएका कारण हिउँदे बाली बिग्रिन थालेपछि किसानहरूलाई सम्भावित खाद्यान्न अभावको चिन्ताले सताउन थालेको छ। पहिलाको तुलनामा निकै कम हिउँ पर्न थालेपछि आकाशे पानीको भरमा खेतीपाती गर्ने हिमाली क्षेत्रका किसानहरू बढी चिन्तित हुन थालेका हुन्। पछि घट्दै घट्दै पर्दै पढेन हिउँ, आज भोलि त वर्षै पनि आउँदैन, सागपात हालेको पनि केही पनि आउँदैन। हिउँदका महिनामा हिउँ नपर्ने तर चैत वैशाखमा बढी हिउँ पर्दा बाली नाली मात्र नभएर जडीबुटी सङ्कलनमा पनि समस्या हुन थालेको छ। समयमा हिउँ नपर्दा यहाँका स्थानीयको मुख्य आय स्रोतको रूपमा रहेको जडीबुटीको उत्पादन पनि घट्न थालेको छ। 4-5 वर्ष भइगयो, आजभोलि केही कमाइ हेऱ्यो भने हुँदैन, खेती लगाए नै हुँदैन। यहाँ कार्तिक लगाएपछि बर्खा पानीले वर्षै वर्षा आउँदो रहे, आजभोलि हिउँ आउँदैन, पछि वर्षा आउँदाले त्यो गुड्नै पाउँदैन र केही उम्काउन सकिँदैन। तुला अब आजभोलि त्यो बिउ किनेर छोड्या हौ, त्यही पनि सुक्न लागेको छ केही नै। यर्छ अगाडि आजभोलि हिउँ पर्दैन, पछि पर यर्छ टिम्ने टाइममा बैशाख हिउँ पर्छ रे, पछि त्यहाँबाटै त्यो सडी जान्छ रे, यर्छको कमाइ पनि हुँदैन। समयमै हिउँ नपरेका कारण हिमाली क्षेत्रमा खानेपानीका स्रोतहरू पनि सुक्न थालेको र स्थानीयलाई सिँचाइ र खानेपानीको पनि समस्या हुन थालेको छ। हिउँको कारणले पहिले अब पानी सानी हुने यताउति हुँदाखेरिमा अब चैत वैशाखतिर त मान्छेलाई अब खानालाई पानी पनि नपाउने अब त्यस्तो किसिमको समस्या हुनसक्छ। नेपालका 77 जिल्लामध्ये सर्वाधिक हिम क्षेत्र भएको बझाङको 30% भूभाग अर्थात् करिब 1027 वर्ग किलोमिटर समुद्र सतहभन्दा 5000 मिटर माथिको उचाइमा छ। हिमालमा तीव्र रूपमा बढेको मौसमी परिवर्तनका कारण पारिस्थितिकीय प्रणाली नै खलबलिएको छ। कान्तिपुर समाचारका लागि बसन्त प्रताप सिंह, साइपाल, बझाङ।